안녕하세요. 나마스테. 마 비제 쿠마르 사이. 아자 아임 파르데 쳔 코리안 바사 코 EPS 토픽 뉴 북 코 레슨 14. 아자 코 쳔 레슨 14 마 쳔 쳔은 비빔 파불 마굴 라요. 마 쳔 믹스 바 타네 쳔 바네라 야 마네 쳔 레슨 14 chapter 14 chanun ma bibimbap bhanne euta bhat ko naam ho bibimbap bhancha tyo bhat chai magul le khane chu athawa khane ho bhanera bhaneko cha chanun bibimbap magul le ho ma chai bibimbap khane chu athawa khane ho bhanera cha aakchu bhane study guide ma cha learning objective sikai uddeshya ma ordering food khana order garne grammar ma cha leyo ulleyo नेओ ने छ भन्ने अर्थ लाग्छ यसले फ्युचर टेन्सको काम गर्छ अर्को छ आन आनको अर्थ नेगेटिभ नेगेटिभ फर्मेट हो यान भ्याकेबुलरियन एक्सप्रेसन्समा चाहिँ रेस्टुरेन्ट टेस्ट अफ फुड रेस्टुरेन्ट र खानाको टेस्टको बारेमा छ इन्फर्मेसन एन्ड कल्चर यो जानकारीको संस्कारमा फुड मेनु खानाको चाहिँ मेनुको बारेमा छ अब यो एकछिन हामी कोरियनमा भएको हेर्छौँ त्यसपछि यता यसो कोरियनमा त्यही हो एउटै हो यो चाहिँ अघि चाहिँ लर्निङ अब्जेक्टिभ्स थियो भने यहाँ चाहिँ हाक्सुक मुख्य सिकाइको उद्देश्य भनेको छ उम्सिक छुमुनागी खाना अर्डर गर्ने टु अर्डर फुड खाना अर्डर गर्ने मुनपप गरामरमा चाहिँ लेयो उल्लेयो यो चाहिँ फ्युचर टेन्स जस्तै हो ने हो ने छ भन्ने अर्थ लाग्छ आन भने चाहिँ नेगेटिभ फर्मेट हो अवि शब्द भण्डारमा सिक्ताङ रेस्टुरेन्टको बारेमा छ र उम्सेगुईमा खानाको टेस्टको बारेमा खानाको स्वादको बारेमा छ छङ्गो मुना जानकारीको संस्कारमा उम्सिक मेनु खानाको फुडको बारेमा छ हाक्सुङ मुख्य सिकाइ उद्देश्य भन्नुको ठाउँमा चाहिँ अहिले के राखेको छ लर्निङ अब्जेक्टिभ्स राखेको छ यो भन्नु र यो एउटै हो जसको अर्थ यहाँ यो पाठको सिकाइको उद्देश्य उम्सिक छुमुनागि खाना अर्डर गर्नेछ मुनपप ग्रामरमा चाहिँ ले उल्ले हो ने हो ने छ भन्ने फ्युचरको काम गर्छ यसले आन नेगेटिभ फर्मेट छ र अवि शब्द भण्डारमा सिक्ताङ रेस्टुरेन्टको बारेमा छ र अरू शब्दहरू उम्सिगुईमा खानाको स्वादको बारेमा पनि छ अनि छङ्गो मुना जानकारीको संस्कारमा चाहिँ उम्सिङ मेनु खानाको मेनुको बारेमा पनि छ आजको वार्तालाप छ सजिलो छ असवोस्यो मेदबुन इस्यो भनेको छ असवोस्यो भने चाहिँ वेलकम अथवा कृपया आउनुहोस् भने हो है असवोस्यो मेदबुन इस्यो वेलकम कतिजना हुनुहुन्छ थुमेङ यो दुईजना हो छारी इस्यो से छ ने इस्यो हजुर छ इचुगु र अन्जुस्यो यतातिर बस्नुहोस् मल थुरिल्कायो के दिउँ त के टक्ट्याउँ त छनुन बिबिम्फा मगुल्यो मैले चाहिँ फिबिम्फा खाने हो थुवान्सिनुन मल मगुल्यो थुवान्सीले के खानुहुन्छ त भन्दा छनुन खिम्ची चिके मगुल्यो म खिम्ची चिके खानेछु खुरम त्यसो भए यगी यहाँ चाहिँ फिबिम्फा भएको मिक्स भएर चाहिँ खिम्ची चिके जुस्यो खिम्ची चिके दिनुहोस् भनेर यहाँ भनेको छ छोङबन भने त्यो पसलको स्टाफ हो रेस्टुरेन्टको स्टाफ थुवान भन्ने व्यक्ति यो ग्राहकको रूपमा आएछ थुहान र यहाँ दुईवटा ग्राहकको रूपमा आएछन् र छुङ्गबुन एक त्यहाँको चाहिँ होस्टेलको चाहिँ स्टाफ दुईजना यिनीहरूबिच चाहिँ कुरा भइरहेछ त्यहाँ स्टाफले भन्छ असवोस्यो वेलकम मेदबुन इस्यो कतिजना हुनुहुन्छ थुमेङ यो दुईजना हो छारी इस्यो सिट छ भनेर थुवानले सोध्छ अनि ने इस्यो हजुर छ इचो गुरु यतातिर आन्जुस्यो बस्नुहोस् मल थुरिल्का के दिउँ अथवा के टक्ल्याउँ भनेको छ यहाँ रिहानले भन्छ छनुन फिबिम्फा मगुल्यो म चाहिँ फिबिम्फा खाने हो अथवा मैले फिबिम्फा खानेछु थुवान्सिनुन मल मगुल्यो थुवान्सीले के खानुहुन्छ भन्दा थुवान्सीले भन्छ छनुन खिम्ची चिके मगुल्यो म चाहिँ खिम्ची चिके खान्छु खुरम त्यसो भए एगी फिबिम्फा भएको यहाँ मिक्स भारेर ए फिबिम्फा भन्ने भारेर खिम्ची चिके जुस्यो खिम्ची चिके दिनुहोस् भनेर भनेको छ यो सबै खानाको नाम हो अस भने कृपया हो ओसे भने आउनुहोस् कृपया आउनुहोस्को अर्थ वेलकम मेद भने कति बुन भने जना इस्यो भने हुनुहुन्छ
मेदबुन इसे कति जना व्यक्ति हुनुहुन्छ भने कति जना हुनुहुन्छ थु भनेको दुई म्याङजना ए हो दुई जना हो छारी सिट इसय भनेको प्रश्न गरेको छ कि छैन भनेको छारी भनेको सिट इसय भनेको छ क्वेशन ने भनेको हजुर इसय भनेको छ इचोक भने यता यता उरो भने तिर इचोक उरो यतातिर अब आन्दा बस्नु आन्जुस्यो भने चाहिँ बस्नुहोस् भन्ने अर्थ लाग्छ म भनेको के थुरिदा दिनु मल थुरिल खायो भने चाहिँ के दिउँ त के टक्राउँ त यो थुरिल खायो भने शिष्ट शब्द हो जुदाको शिष्ट शब्द चाहिँ थुरिदा हो थुरिदालाई लकायो उल्कायोबाट चाहिँ थुरिल खायो के टक्राउँ त के दिउँ त यो चाहिँ रेस्टुरेन्टमा प्रायः यही सोध्छ कुनै पनि पसलमा जाँदा यही सोध्छ मल थुरिल खायो के टक्राउँ भने हो के सेवा गरौँ भन्न खोजे यो छनुन फिबिम्फा मगुल ल्यो छनुन भनेको म चाहिँ फिबिम्फा भन्ने यो खानाको नाम हो मक्ता खानु मगुल ल्यो भने चाहिँ यो खानेछु खाने हो भनेर भनेको छ थुवान्सी अर्को व्यक्तिको नाम म भनेको के मगुल ल्यो भनेको खाने हो अथवा खानुहुन्छ थुवान्सीले के खाने हो थुवान्सीले के खानुहुन्छ भन्दा थुवानले भन्छ छनुन म चाहिँ खिम्ची चिके यो पनि खानाको नाम हो खिम्ची चिके मगुल ल्यो खानेछु उसले चाहिँ रिहानले म फिबिम्फा खानेछु भनेको छ अनि सोधेको छ थुवान्सी म मगुल ल्यो थुवान्सीले के खाने हो भन्दाखेरि छनुन खिम्ची चिके मगुल ल्यो म खिम्ची चिके खाने हो भन्छ खुरम त्यसो भए यगि यहाँ चाहिँ फिबिम्फा भएको यो फिबिम्फा मिक्स पारेर चाहिँ खिम्ची चिके जुस्यो भनेको दिनुहोस् भनेर भनेको छ अब यसको एकछिन लिसनिङ सुनौँ त्यसपछि अगाडि बढ्छौँ छनुन फिबिम्फाबे मगुल्ल्यो 대화 1 어서 오세요. 몇 분이세요? 두 명이요. 자리 있어요? 네, 있어요. 이쪽으로 앉으세요. 뭐 드릴까요? 저는 비빔밥 먹을래요. 투안 씨는 뭐 먹을래요? 저는 김치찌개 먹을래요. 그럼 여기 비빔밥 하나 하고 김치찌개 하나 주세요. 리스닝 섞여. अब यहाँ चाहिँ बुन भन्ने चाहिँ व्यक्ति हो यो बुन चाहिँ विशिष्ट व्यक्तिलाई भन्दा प्रयोग गरिन्छ पर्सन लेखिरहेको छ यहाँ आफन्ता ठुलो व्यक्ति यतिजना भन्दा चाहिँ यो बुनको प्रयोग गरिन्छ म्याङ भन्ने व्यञ्जना हो आफन्ता सानो व्यक्तिलाई चाहिँ यतिजना भन्दा म्याङको प्रयोग गरिन्छ ठुलो व्यक्ति यतिजना भन्दा चाहिँ बुनको प्रयोग गरिन्छ छ बुन उरी साजाङनिम इस्यो छ बुन भने चाहिँ ऊ त्यो व्यक्ति बुनको अर्थ व्यक्ति अथवा जना भन्ने अर्थ लाग्छ छ बुन ऊ व्यक्ति ऊ त्यो व्यक्ति उहाँ हुनुहुन्छ नि उरी साजाङनिम इसे भने चाहिँ यो उरी हाम्रो साजाङनिम साउजी इसे भने हुनुहुन्छ अथवा हो भने छ बुन ऊ त्यो व्यक्ति उरी साजाङनिम इस्यो हाम्रो चाहिँ साउजी हो भनेको छ मल थुरिल कायो मल थुरिल कायो के दिउँ त मल थुरिल कायोको अर्थ के दिउँ त के टक्राउँ त के सेवा गरौँ भन्ने मलाई चाहिँ लाग्छ ए यो प्राय ग्राहकहरूलाई चाहिँ सोध्ने हो त्यहाँको चाहिँ यो चाहिँ पसलेहरूले साउजीहरूले चाहिँ त्यहाँको स्टाफहरूले चाहिँ यो कुनै ग्राहकलाई सोध्ने कुरा हो मल थुरिल खायो के दिउँ के टक्राउँ अथवा के मन पराउनुहुन्छ भनेर भन्न खोजेँ यहाँ सोध्ने मल थुरिल खायो ग्राहक जिउ मल थुरिल खायो के दिउँ वा के खानुहुन्छ भन्न खोजे यो मल थुरिल खायो के टक्राउँ के दिउँ भन्न खोजे ल अब यहाँ चाहिँ तलतिर जाउँ प्रश्न छ रियान सिनुन मुहसुल छुमुने हो रियान सिनुन रियानले चाहिँ मसुल छुमुने हो के अर्डर गर्यो रियानले चाहिँ फिबिम्फाब अर्डर गर्यो फिबिम्फाब छुमुने हो मिक्स भात चाहिँ अर्डर गर्यो रियान सिनुन मसुल छुमुने हो रियानले के अर्डर गर्यो फिबिम्फाब अनि थुवान सिनुन मसुल छुमुने हो थुवानले के अर्डर गर्यो खिम्ची चिके छुमुने हो खिम्ची चिके चाहिँ अर्डर गर्यो दुईजनाले चाहिँ एउटाले फिबिम्फाब अर्कोले चाहिँ खिम्ची चिके भनेको थिए अब यहाँ चाहिँ मिनिङहरू छ अवि भ्याकेबुलरीमा सिक्ताङ रेस्टुरेन्टको बारेमा मिनिङहरू छ सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट हो छारी इत्ता सिड हुनु छारी भनेको सिट इत्ता हुनु छारी इत्ता सिड हुनु छारी हप्ता सिड नहुनु छारी भनेको सिट हप्ता नहुनु छारी सिट इत्ता हुनु छारी सिट हप्ता नहुनु मेन्यु फ्यान भनेर चाहिँ मेन्यु अनि चाहिँ मेन्यु भनेको पनि मेन्यु यो चार मेन्यु चार यो मेन्यु फ्यान भने मेन्यु बुक हो है मेनुको यो अर्डर गर्ने मेन्यु बुक हुन्छ मेनु भएको बुक त्यसलाई मेन्यु फ्यान भन्छ जो त्योभित्रको मेनुलाई मात्रै चाहिँ के भनिन्छ मेन्यु भनेर चाहिँ भनिन्छ त्यसपछि अब यहाँ चाहिँ फाप भनेको भात फान्छन् भनेको
परिकार साइड डिसहरु परिकारहरु विभिन्न परिकार सुद्गारा चम्चा छद्गारक भनेको चपस्टिक ए अब त्यसपछि अन्ता भनेको बस्नु खुर्दा भनेको छान्नु यो मेनुमा छानिरहेछ के खाने त्यो सिलेक्ट गरिरहेछ सिखिदा यान छुमुनादा भनेको अर्डर गर्नु सिखिदा र छुमुनादा अर्डर गर्नु फेदा रादा भने डेलिभरी गर्नु पुर्याइदिनु ल त्यसपछि अब चाहिँ तल खुरिमुल फुको चित्र हेरेर आलमाजुन थान मिल्ने शब्दमा चाहिँ एन्गेलासियो जुडा मिलाउनुहोस् भन्छ चित्र हेर्नुहोस् र यो मिल्ने शब्दमा चाहिँ जुडा मिलाउने भनेको छ एक नम्बरको यो के हो फान्छान हो गुट एक नम्बरको फान्छान परिकार दुई नम्बरको चाहिँ फा भात तिन नम्बरको सुद्गाराक होइन छद्गाराक चपस्टिक चार नम्बरको सुद्गाराक चम्चा अब यहाँ चाहिँ मुनपल ग्रामरमा छ ग्रामरमा चाहिँ के राखेको छ भने मुनपल लियो अथवा उल्लेयो भोबिल आउँदा लियो जोडिन्छ कन्सर्न आउँदा चाहिँ के जोडिन्छ उल्लेयो जोडिन्छ यसको बारेमा मैले ग्रामरमा अगाडिको ग्रामरमा पढाइसकेको छु त्यही पनि एकछिन म थोरै बुझाउने प्रयास गर्छु भोबिल छ भने लियो जोडिन्छ कन्सोनेन्ट छ भने उल्लेयो जोडिन्छ र छ भने पनि रमा चाहिँ लियो नै जोडिन्छ भनेर यहाँ भनेको छ जस्तै यहाँ इक्ता पढ्नु इक्तामा कन्सोनेन्ट छ त्यही भएर उल्लेयो जोड्यो इल्गुल्लेयो पढ्नुको पढ्ने हो अथवा पढ्ने छ भन्ने अर्थ लाग्छ खाँदा जानु खाल्लियो भनेपछि जानुको जाने हो वा जानेछ भन्ने अर्थ लाग्छ नोल्दा घुम्नु नोल्लियो भनेपछि घुम्नुको घुम्ने हो वा घुम्नेछ भन्ने अर्थ लाग्छ यसले फ्युचरको फ्युचर टेन्सको काम गर्छ यसरी बुझ्यो हुन्छ भोबिल आउँदा लियो जोड्ने कन्सोनेन्ट आउँदा उल्लेयो जोड्ने ल छ भने पनि लमा लियो जोड्ने जस्तै इक्ता पढ्नु इल्गुल लियो पढ्ने हो पढ्नेछ अनि चाहिँ खाँदा जानु खाल्लियो जानुको जाने हो जानेछ नोल्दा घुम्नु नोल्लियो घुम्नुको घुम्ने हो वा घुम्नेछ भन्ने अर्थ लाग्छ त्यसै गरी यहाँ चाहिँ यसको फुल सेन्टेन्स चाहिँ के दिइरहेछ भने छुमारे उरी खाछी नोल्लियो भनेको छ छुमारे सप्तान्नमा उरी खाछी हामीसँगै नोल्लियो भने चाहिँ घुम्ने हो अथवा चाहिँ छुमारे उरी खाछी नोल्लियो भने चाहिँ हामी सरी सप्तान्नमा हामीसँगै चाहिँ घुम्ने हो भनेर चाहिँ सोधिरहेछ छुवायो खाछी नोल्लायो ठिक छ सँगै घुमौँ भनेर भनेको छ छुवायो ठिक छ खाँचीसँगै नोल्लायो घुमौँ वा घुम्छौँ नेल मल हाल म हाल्ने हो नेल भने चाहिँ भोलि नेल म हाल्ने हो भोलि के गर्ने हो भनेर सोद्धा चाहिँ छनुन म चाहिँ छिबेछ घरमा चाहिँ सुल्ल्यो आराम गर्ने हो भनेर चाहिँ भनेको छनुन छिबेछ सुल्ल्यो म घरमा चाहिँ आराम गर्ने हो वा म घरमा आराम गर्नेछु अब यहाँ चाहिँ भिएसटीमा लियो उल्लियो वा गोसिप्ताको चाहिँ फिगोयो बस्यो तुलना गरी हेर्नुहोस् भनेको छ लियो उल्लियोको अर्थ चाहिँ के गर्ने हो अथवा के गर्ने हो भनेर चाहिँ यो फ्युचरको काम गर्छ भने गोसिप्ता भने चाहनु यहाँ अलिकति मिल्दैन छुमारे मल छुमारे उच उरी खाछी छुमारे उरी खाछी नोल्लियो भन्नु र छुमारे उरी खाछी नोल्गोसिफोयो भन्दा अलि मिल्दैन सप्तान्तमा हामीसँगै घुम्ने हो भन्नु र सप्तान्तमा हामीसँगै घुम्न चाहन्छौँ भन्दाखेरि अलिक फरक हुन्छ किनकि गोसिप्ता भने चाहनु आफूले चाहन्छु भन्दा प्रयोग गरिन्छ यो त थर्ड पर्सनमा प्रयोग गर्ने अर्कोलाई सोद्धाखेरि नि यो चाहिँ लियो उल्लियो चाहिँ हुने भयो भने आफू गर्न चाहन्छु भन्दा गोसिप्ता हुने भयो अथवा अरूलाई पनि सोध्न पाइन्छ तपाईँ यो गर्न चाहनुहुन्छ कि नै भनेर अब यसलाई चाहिँ छुट्याउन सबैभन्दा तपाईँले के गर्नु होला भने लियो उल्लियोको अर्थ ने हो ने छ फ्युचरको काम गर्छ गोसिप्ताको अर्थ चाहनु भन्ने अर्थ लाग्छ अहिले चाहन्छु वा पछि चाहन्छु भन्ने अर्थ चाहिँ गोसिप्ता बिएसटी हो चाहन्छु भन्ने अर्थ लाग्छ अनि यो लियो र उल्लियो जोड्दा भोबेल आउँदा लियो जोड्ने कन्सोनेन्ट आउँदा उल्लियो जोड्ने यो गोसिप्तालाई चाहिँ चाहनुलाई यो वाक्यमा परिवर्तन गर्नुपर्छ दालाई हटाएर चाहिँ बिएसटीमा वाक्यमा परिवर्तन गर्न पाउँछ एउटा चाहिँ हानुन नाल्लियो भन्छ आकाशमा घुम उड्ने हो भनेको छ हानुन नाल्लियो भने चाहिँ आकाशमा उड्ने हो भनेको यो चाहिँ अरूलाई भने जस्तो भयो तर यहाँ चाहिँ हानुन नाल्लियो अरूलाई सोध्यो भने यहाँ हानुन नाल्गो सिफयो भने चाहिँ आकाशमा चाहिँ उड्न चाहन्छु भनेर यो आफूलाई भन्दा यो गोसिप्ता चाहिँ राइट हुन्छ हानुन आकाशमा चाहिँ नाल्गो सिफयो उड्न चाहन्छु तर यो चाहने मात्रै हो गर्न सकिँदैन लियो उल्लियो भन्ने चाहिँ यहाँ अर्को छ ग्रामर त्यसकै बारेमा छ खुरिमुल फोको चित्र हेरेर फोकी छरम उदाहरण जस्तै
लियो र उल्लेयोको सायङ छ थ्यो वनसँग आसे भन्छ लियो अथवा उल्लेयोको प्रयोग गरेर चाहिँ वार्तालापलाई के गर्नुस् त पूरा गर्नुस् भोगेल आउँदा लियो जोड्ने कन्सोनेन्ट आउँदा उल्लेयो जोड्ने जो यो हामीले पहिला ग्रामर पढिसकेका छौँ त्यही पनि यहाँ बुझ्ने प्रयास गर्नु होला म मगुल्ले भने के खाने हो भनेको छ छनुन फिफा मगुल्ले म चाहिँ मिक्स भात खानेछु भनेर भनेको छ म मगुल्ले के खाने हो भनेर सोद्धा छनुन फिफा मगुल्ले म चाहिँ फिफा खाने हो भनेर भनेको छ त्यसरी अब चाहिँ एक नम्बरमा चाहिँ यहाँ सोध्नु पऱ्यो यो लामेनको चित्र हो भने पहिला प्रश्न गर्नु पऱ्यो म मगुल्ले के खाने हो यही माथि राख्नुहोस् म मगुल्ले के खाने हो भने चाहिँ छनुन लामेन मगुल्ले हो लामेन चाउचाउ खाने हो छनुन लामेन मगुल्ले हो म चाहिँ चाउचाउ खाने हो अथवा म चाउचाउ खाने छु भनेर भन्न पाइन्छ फेरि यहाँ चाहिँ दुई नम्बरमा चाहिँ कफी छ भने मल मासिल्ले हो भन्नु पऱ्यो म मासिल्ले हो के पिउने हो भन्नु पऱ्यो यो चाहिँ यहाँ राख्नु होला मल मासिल्ले हो के पिउने हो भन्दाखेरि यहाँ छनुन कफी मासिल्ले हो म चाहिँ के पिउने हो त कफी पिउने हो भनेर भन्नु पऱ्यो अनि चाहिँ तिन नम्बरमा चाहिँ टिभी हेरिरहेछ भने प्रश्न गर्ने मल हाल्ले हो म फाल्ले हो भन्नु पनि पाइन्छ मल हाल्ले हो भन्दा हुन्छ के हेर्ने हो के गर्ने हो म हाल्ले हो के गर्ने हो भन्दाखेरि यहाँ चाहिँ यङहरू फोल्ले हो फिल्म हेर्ने हो अथवा टेलिभिजन फोल्ले हो टिभी हो भन्न टिभी हेर्ने हो भन्नु पनि पाइन्छ मल हाल्ले हो के गर्ने हो भन्दाखेरि टेलिभिजन फोल्ले हो अथवा यङ्वा फोल्ले हो टिभी हेर्ने हो चार नम्बरमा चाहिँ मल हाल्ले हो के गर्ने हो भनेर सोधिरहेछ मल हाल्ले हो के गर्ने हो भन्दाखेरि यहाँ छन छिबेस सुल्ले हो छनुन छिबेस सुल्ले हो म चाहिँ घरमा आराम गर्नेछु यो चाहिँ यहाँ राखिदिने मल हाल्ले हो एक नम्बरमा चाहिँ मल हाल्ले हो के गर्ने हो सरी म मगुल्ले हो भने के गर्ने हो भन्दाखेरि यहाँ लेख्ने चाहिँ छनुन लामेन मगुल्ले हो म चाहिँ यो लामेन चाउचाउ खाने हो भनेर भन्ने दुई नम्बरमा यहाँ राख्नु होला मल मासिल्ले हो यही यहाँ राख्नु होला मल मासिल्ले हो के पिउने हो भन्दाखेरि यहाँ एन्सर लेख्नु होला छनुन कफी मासिल्ले हो यसमा चाहिँ छनुन कफी मासिल्ले हो म कफी पिउने हो भन्नु होला त्यसपछि यहाँ चाहिँ के लेख्नु होला भने चाहिँ मल हाल्ले हो के गर्ने हो मल हाल्ले हो यसलाई यहाँ राख्नु होला के गर्ने हो भन्दाखेरि यहाँ छनुन एङ्गारुल फुल्ले हो म चाहिँ टिभी हेर्ने छु अथवा टिभी हेर्ने हो चार नम्बरमा चाहिँ यो राख्नु होला मल हाल्ले हो के गर्ने हो भन्दाखेरि यहाँ छनुन छिबेस सुल्ले हो म चाहिँ घरमा आराम गर्नेछु यसरी यो तलको लेखा छ त्यही माथि राखेर भर्दा हुन्छ तपाईँले चाहिँ बुझे भयो थेवाई वार्तालाप दुई थेवाई वार्तालाप दुई डायलग चाहिँ दुई अब यो चाहिँ यो पनि हामी एकछिन सुन्छौँ लिसनिङ छ त्योभन्दा पहिला मैले थोरै भन्छु पढौँ त्यसै सुनौँला रियान र थुवान भन्ने दुईवटा व्यक्ति छ रियानले भन्छ थुवानसी खिम्ची चिके छुवायो भनेर सोधिरहेको छ थुवानसी नुन खिम्ची चिके छुवायो थुवानजीलाई खिम्ची चिके चाहिँ मनपर्छ भनेर भनिरहेछ थुवानले भन्छ ने छङमल छुवायो हजुर साँच्चै मनपर्छ रियानले भन्छ खिम्ची चिके आन्मे भयो खिम्ची चिकेका आन्मे भयो खिम्ची चिके पिरो हुँदैन त भनेर भनिरहेको छ उसले भन्छ छोगुम मेवयो अलिकति पिरो त हुन्छ हाजिमान तर पनि चाहिँ मासिसयो मिठो नै हुन्छ रियान्सी नुन खिम्ची चिके छुवायो रियान्सीलाई चाहिँ खिम्ची चिके मनपर्छ भनेर सोधिरहेछ रियान्सी नुन खिम्ची चिके छुवायो रियान्सीलाई खिम्ची चिके मनपर्छ त भन्दाखेरि आनियो अह अह छन् मलाई चाहिँ आन छुवायो मन पर्दैन भनेर यहाँ भनेको छ थुवान्सी नुन खिम्ची चिके छुवायो थुवान्सी भन्ने व्यक्तिको नाम खिम्ची चिके भने यो खिम्चीको ग्रेभी एउटा चाहिँ अचार हो कोरियन अचार त्यो ग्रेभीसहितको अचार त्यो चाहिँ छुवायो मनपर्छ खिम्ची चिके मनपर्छ भन्दाखेरि यहाँ खानेकुरा हो यो ने हजुर छङमाल साँच्चै छुवायो मनपर्छ हजुर मलाई साँच्चै मनपर्छ भन्छ खिम्ची चिकेका आन्मे भयो यो खिम्ची चिके भन्ने कुरा चाहिँ आन्मे भयो पिरो हुँदैन त भनेर सोधिरहेछ मेवयो पिरो हुन आन्मे भयो भने नेगेटिभ पिरो हुँदैन भन्दाखेरि छोगुम मेवयो अलिकति त पिरो नै हुन्छ छोगुम अलिकति मेवयो पिरो हुन्छ हाजिमान तर पनि पिरो भए तापनि मासिस चाहिँ मिठो चाहिँ हुन्छ भनेर भनेको छ रियान्सी नुन रियान्सीलाई चाहिँ खिम्ची चिके यो खिम्ची चिके भन्ने खाना छुवायो मनपर्छ कि नै भनेर सोधिरहेछ छुवायो मनपर्छ त भन्दा आनियो अह आनियो नै होइन छैन छन् मलाई आन छुवायो मन पर्दैन छनुन भनेर चाहिँ म चाहिँ नै सर्टकटमा छन् बनायो मलाई
안 좋아요 मन पर्दैन भने छुवायो मन पर्छ अन छुवायो मन पर्दैन अब यहाँ चाहिँ आजिमान भने चाहिँ के रहेछ तर पनि आजिमान तर पनि त्यसो भए तापनि भन्ने अर्थ लाग्छ तर पनि त्यसो हुन त हो तर पनि भन्ने अर्थ लाग्छ यी खन्मुले यागुगी इसयो यी खन्मुले यो भवनमा चाहिँ यागुगी इसय औषधि पसल छ आजिमान तर पनि फ्यानोइजम अफसय भने 24 घण्टा ओपन हुने पसल चाहिँ छैन यी खन्मुले यागुगी इसयो यो भवनमा चाहिँ औषधि पसल त छ आजिमान तर पनि फ्यानोइजम अफसय भने यो फ्यानोइजम छैन 24 घण्टा ओपन हुने पसल चाहिँ छैन भनेर भन्या छ छोगुम भन्या चाहिँ अलिकति छोगुम भन्या अलिकति थोरै भन्या छ ओनुल छोगुम फाप पायो आज अलिकति के छु त व्यस्त छु छोम र छोगुम एउटै हो ए छोम अलिकति र छोगुम एउटै हो ओनुल छोगुम फाप पायो आज अलि व्यस्त छु भन्छ छे थोङसेङ खिगा छोगुम छागायो छे थोङसेङ मेरो भाइको खिगा उचाइ छोगुम अलिकति चाहिँ छागायो सानो छ छाक्दा सानो हुनु छागायो सानो छ अब यसको लिसनिङ पनि सुनाउनु एकछिन 투안 씨는 김치찌개를 좋아해요? 네, 정말 좋아해요. 투안 씨는 김치찌개가 안 매워요? 조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요? 아니요, 전 안 좋아해요. 야, 여보세요? 리사님. 됐어요? रिपिट गरेर सुन्नुहोला जहिले पनि तलतिर जान्छ अब के भनेको छ हेर्नुहोस् त यहाँ नुगा खिम्चिचिके छुवायो नुगा कसलाई चाहिँ खिम्चिचिके भन्यायो खिम्चिचिके चाहिँ छुवायो मनपर्छ नुगा कसले खिम्चिचिके चाहिँ छुवायो मन पराउँछ खिम्चिचिके कसले मन पराउँछ भने चाहिँ थुहानजीले होला नि हो त्यसले नै थुहानसीका खिम्चिचिके रुल छुवायो तुहानसीले चाहिँ खिम्चिचिके मन पराउँछ खिम्चिचिके मासी अत्यो भनेको छ खिम्चिचिके मात भने खिम्चिचिकेको स्वाद अत्यो कस्तो हुन्छ खिम्चिचिके मासी अत्यो खिम्चिचिकेको स्वाद कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ छोगुम मेउ भयो अलिकति के हुन्छ पिरो हुन्छ हाजिमान मासी छ तर पनि मिठो हुन्छ खिम्चिचिकेको स्वाद अलिकति पिरो हुन्छ तर पनि मिठो हुन्छ भनेर भन्न पाइयो प्रश्न एक छ खिम्चिचिके नुगा खिम्चिचिके छुवायो माथि थुहानसीले मन पराउँछु भनेको थियो त्यही भएर थुहानसीका खिम्चिचिके रोल छुवायो थुहानजीले खिम्चिचिके मन पराउँछ खिम्चिचिके मासी अत्यो खिम्चिचिको स्वाद कस्तो छ भन्दा नि छोगुमेउ अलिकति पिरो हुन्छ र हाजिमान तापनि मासी छ मिठो चाहिँ हुन्छ भनेर भन्ने त्यसै अर्को चाहिँ उम्सिक थाना मेङ्ची भन्छ खानेकुराको एगाइ खानेकुराको एगाइको काउन्ट गर्ने खानेकुरा कसरी चाहिँ गणना गरिन्छ खानेकुरालाई यहाँ चाहिँ सबैको छुट्टा छुट्टै छ त्यसरी राम्रोसँग हेर्नु होला फाप भनेको चाहिँ भात भातको गणना चाहिँ सादा भात यो खोङ्गीमा गणना गरिन्छ फाप भात हानखोङ्गी एक यो प्लेट अथवा कचौरा हानखोङ्गी भने यो एक प्लेट जति हो हानखोङ्गी थुखोङ्गी सेखोङ्गी नेखोङ्गी भात एउटा दुईवटा तिनवटा चारवटा खुक भने सुप सुप अथवा झोलिलो चिजवस्तुको गणना गर्दा खुरुत कचौरामा गणना गरिन्छ खुरुत कचौरा हानखुरुत एक कचौरा थुकुरुत दुई कचौरा सेखुरुत तिन कचौरा नेखुरुत चार कचौरा भन्ने अर्थ लाग्छ फान्सान परिकार परिकारहरू गणना चाहिँ छप्सी प्लेटमा गणना गरिन्छ सुबहरू खुरुत कचौरामा गणना गरिन्छ भने छप्सी प्लेटमा हान छप्सी एक प्लेट थु छप्सी दुई प्लेट से छप्सी तिन प्लेट ने छप्सी चार प्लेट यसरी चाहिँ अब फुलगोबी फुलगोबी भने अहिले चाहिँ गोरुको पोलेको मासु हो अब चाहिँ यो फुलगोबी चाहिँ फेरि इनबुनमा चाहिँ गणना गरिन्छ यो इर इनबुन एकजनाको लागि इनबुन दुईजनाको लागि साम इनबुन तिनजनाको लागि सा इनबुन चारजनाको लागि इनबुनको अर्थ सिनोकोरियन नम्बरमा चाहिँ हामीले पढाएको थियौँ जनाको लागि भनेर पढाएको थियौँ त्यही नै हो यो चाहिँ अरू सबै यो ओरिजिनल कोरियन नम्बरमा आउँछ भने यो फुलगोबी सिनोकोरियन नम्बरमा चाहिँ प्रयोग गरिन्छ इर इनबुन एकजनाको लागि यहाँ हान इनबुन भन्न पाइँदैन ई इनबुन दुईजनाको लागि साम इनबुन तिनजनाको लागि र सा इनबुन चारजनाको लागि भन्ने अर्थ लाग्छ फाप भात भातको गणना खोङ्गीमा गरिन्छ हानखोङ्गी थुखोङ्गी स्याङखोङ्गी एक दुई तिन अथवा एक कचौरा दुई कचौरा एक प्लेट केमा हुन्छ यो खोङ्गी त्यसै अर्को खुरुत कचौरा खुरुक भन्यायो यो चाहिँ खुक भन्या झोल झोलहरूको गणना चाहिँ केमा गरिन्छ खुरुत कचौरामा गरिन्छ
안 그래 두 그릇에 그릇네 그릇 일가 조라 두가 조라 띵가 조라 짤가 조라 반찬 버리간 접시 이니얼 플레이트만 가나가 인사 한 접시 두 접시 세 접시 라니 접시 एक प्लेट दुई प्लेट तीन प्लेट चार प्लेट भनेर भनेको छ नि चाहिँ फुलगोभी फुलगोभी भने गोरुको पोलेको मासु यसलाई अर्डर गर्दा चाहिँ इनबुनमा प्रयोग गरिन्छ इरिनबुन एकजनालाई इनबुन दुईजनालाई सामिनबुन तिनजनालाई र साइनबुन चारजनाको लागि यो चाहिँ यसरी चाहिँ अर्डर हुन्छ अघि शब्द भण्डारमा चाहिँ भ्याकेबुलरी दुईमा चाहिँ उम्सिगुई मात खानाको स्वाद टेस्ट अफ फुड लेखाएको छ है खानाको स्वादको बारेमा चाहिँ हेरौँ मासित्ता मिठो हुनु मासप्ता मिठो नहुनु नमिठो हुनु मेप्ता पिरो हुनु मेप्ता पिरो हुनु थाल्दा गुलियो हुनु चादा चर्को हुनु सिङ्गप्ता खल्लो हुनु अनिलो हुनु नुन हालेको यो सुधा तितो हुनु अनि सिधा भनेको अमिलो हुनु मासित्ता मिठो हुनु मासप्ता मिठो नहुनु मेप्ता पिरो हुनु थाल्दा गुलियो हुनु चादा चर्को हुनु सिङ्गप्ता खल्लो हुनु अनिलो हुनु सुधा तितो हुनु र सिधा चाहिँ अमिलो हुनु भनेर चाहिँ यहाँ भनेको छ यो खानाको स्वाद अब यहाँ चाहिँ फिबिम्फाव छङमाल मासिस्सायो भनेर दिइरहेछ फिबिम्फावी फिबिम्फाव भन्ने खाना छङमाल साँच्चै मासिस्सायो मिठो छ भन्ने अर्थ लाग्यो तकपोगी तकपोगी छोगुम मेवो तकपोगी यो चाहिँ छोगुम अलिकति मेवो हो पिरो छ हाजिमान तर पनि मासिस मिठो छ यो तकपोगी भन्ने चाहिँ यो तकबाट बनेको खाना तकपोगी चाहिँ छोगुम मेवो हो तकपोगी अलिकति के छ पिरो छ हाजिमान तर पनि मासिस मिठो छ भनेर दिइरहेको छ उम्सिगी चायो उम्सिगी चायो खाना चर्को छ उम्सिगी चामेन खाना चर्को भयो भने खनगाङले स्वास्थ्यको लागि चाहिँ नपायो नराम्रो हुन्छ भनेर भनेको छ खनगाङ स्वास्थ्यमा चाहिँ नपायो नराम्रो हुन्छ इ ओरेन्जी नमु सियो इ ओरेन्जी यो सुन्तला नमु ज्यादा नै सिधा अमिलो हुनु सियो भने चाहिँ अमिलो छ भनेर भनेको छ फिबिम्फाव छङमालमा सिसायो फिबिम्फाव साँच्चै मिठो छ तकपोगी छोगुमे हो तकपोगी भन्ने खाना अलिकति पिरो छ आजीवन तर पनि मासि छ मिठो छ उम्सिगी चायो उम्सिक चामेन खनगाङे नापायो उम्सिगी चायो खाना चर्को छ उम्सिक चामेन खाना चर्को भयो भने खनगाङे नापायो स्वास्थ्यमा चाहिँ नराम्रो हुन्छ समस्या हुन्छ यो ओरेन्जी नमु सियो यो सुन्तला नमु ज्यादै सियो भने अमिलो छ अब यहाँ चाहिँ ब इरेगुलर भनेको छ मैले इरेगुलरको बारेमा त्यत्रो भिडियो अपलोड गरिदिएको छु त्यही हेर्नु होला म खासै भन्दिनँ यहाँ चाहिँ ब हटेर बलाई हटाइन्छ त्यही हो मेप्ता पिरो हुनुलाई चाहिँ के बनाइन्छ आयो आयो जोड्दा मेव भयो पिरो हुनुको पिरो छ सिङ्गप्ता अनिलो हुनुलाई चाहिँ सिङ्ग भयो अमिलो हुनु छ बनाइन्छ अब यसको बारेमा एकछिन तपाईँले त्यो युट्युबमा गएर चाहिँ इरेगुलर भाव सबै राखिदिएको छु ब हटाउने ऊ कसरी हुन्छ त्यो चाहिँ हेर्नुहोला अनि यहाँ चाहिँ छुप्ता जाडो हुनु छु भयो छुप्तालाई के बनाइन्छ छु भयो जाडो हुनुको जाडो छ मेप्ता पिरो हुनु मेव भयो पिरो छ मुकप्ता गरौँ हुनु मुग भयो गरौँ छ अनि सिप्ता सजिलो हुनु सुई भयो सजिलो छ अरेप्ता गाह्रो हुनु अरे भयो गाह्रो छ यहाँ ब हटेर चाहिँ ऊ आउँछ मेप्तालाई मेव भयो पिरो हुनुको पिरो छ छुप्ता जाडो हुनुको छु भयो जाडो हुनुको जाडो छ मुगप्ता गरौँ हुनुको मुग भयो गरौँ छ सिप्ता सजिलो हुनु सुई भयो सजिलो छ अरेप्ता गाह्रो हुनु अरे भयो चाहिँ यो गाह्रो छ भनेर यसरी दिइरहेछ अब हेरौँ चित्र खुरिमुल फोको चित्र हेरेर आल्माजुन थाना मिल्ने शब्दमा चाहिँ इन्गेलासियो जोडा मिलाउनु भनेको छ चित्र हेर्ने अब कुन कहाँ मिल्छ त्यो चाहिँ जोडा मिलाउने हेरौँ कहाँ मिल्दो रहेछ एक नम्बरमा खुरिमुल फोको आल्माजुन थाना इन्गेलासियो चित्र हेर्नुहोस् न मिल्ने भाषामा जोडा मिलाउनुहोस् भन्छ एक नम्बरको नुन धेरै हालिएको छ भने चायो चाँदा चर्को हुनु दुई नम्बरको आइसक्रिमको चित्र छ आइसक्रिम गुलियो हुन्छ थाल्दा गुलियो हुनु यो खुर्सानी राखेको छ भने मेप्ता पिरो हुन्छ यो चाहिँ नुन हालेको छैन नुन नहालेको भनेर सङ्केत दिइरहेको छ भने सिङ्गप्ता खल्लो हुन्छ अनिलो हुन्छ त्यो अब यहाँ छ मुनपब्बी गरामर दुई मुनपब्बी गरामर दुईमा चाहिँ आन आनको अर्थ हो नेगेटिभ कुनै पनि वाक्यलाई नेगेटिभ बनाउँदा के बनाउँछ भने भवको अगाडि आन राखिन्छ भवको अगाडि आन राख्यो भने वाक्यलाई चाहिँ सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ आन
यो भएको अगाडि अन राखेर वाक्यलाई के बनाइन्छ नेगेटिभ बनाइन्छ अब हेरौँ सबैलाई चाहिँ यहाँ यो पनि आनको बारेमा आन मोद यो नेगेटिभ फर्मेटको बारेमा पनि ग्रामर चाहिँ अपलोड गरिदिइसकेको छु यहाँ भएका ग्रामरको त्यो छुट्टै चाहिँ भिडियो सबै ग्रामरको मैले बनाएको छु प्रायः त्यो हेर्नु होला राम्रोसँग म यहाँ चाहिँ थोरै बुझाउने प्रयास मात्र गर्छु यहाँ चाहिँ ग्रामरलाई टाइम दिन चाहिँ सकिँदैन किनकि त्यही पनि यो भिडियो छोटो गरौँ भन्दा नि एक घन्टाको भइहाल्छ सोधिरहेको छ यहाँ आछिम मगज सयो भनेको छ आछिम मगज सयो भने बिहानको खाना खानुभयो यो चाहिँ के भयो आछिम मगज सयो बिहानको खाना खानुभयो भन्दाखेरि आनियो आन मगज सयो भने अह आन मगज सयो खाएको छैन हो आनले चाहिँ नेगेटिभ बनाउने हो मगज सयो भने खाएको छु आन मगज सयो भने खाएको छैन अझै उन्दुङ हेसयो भनेको छ अझै उन्दुङ हेसयो हिजो व्यायाम गर्नुभयो अझै भनेको हिजो उन्दुङ हाँदा व्यायाम गर्नु अझै उन्दुङ हेसयो हिजो व्यायाम गर्नुभयो भन्दाखेरि आनियो उन्दुङुल आनेसयो आनियो उन्दुङ आनेसयो होइन व्यायाम गरेन यी एङ्गारुल छेमिसयो यी एङ्गागा छेमिसयो यो मुभी चाहिँ रमाइलो छ भन्दाखेरि आनियो छेमी अफसयो अह रमाइलो छैन अब इत्ता भने हुनु अफ्ता भने चाहिँ नहुनु इसयो भनेको छ हो अफसयो भने चाहिँ छैन भन्ने अर्थ लाग्छ आसिम मगसयो बिहानको खाना खानुभयो भन्दाखेरि आनियो आन मगसयो अह खाएको छैन ने मगसयो भने चाहिँ खाएको छु भन्ने अर्थ लाग्छ अझै उन्दुङ यसयो हिजो व्यायाम गर्नुभयो भन्दाखेरि आनियो उन्दुङ आनेसयो होइन व्यायाम गरेन यी एङ्गारुल छेमी इसयो यो मुभी रमाइलो छ भन्दाखेरि आनियो छेमी अफसयो अह रमाइलो छैन अब यहाँ चाहिँ फिगो ए बोस्यो तुलना गरी हेर्नुहोस् भनेर यहाँ भनेको छ केसँग तुलना गर्ने भन्दाखेरि यहाँ चाहिँ आन र मोत आनको अर्थ नगर्नु हो मोतको अर्थ चाहिँ नसक्नु हो है पहिला पनि मैले त्यहाँ भनिरहेको छु ग्रामरमा आनको अर्थ नगर्नु कुनै काम गर्न चाहिँ असहमति जनाउँदा चाहिँ आन प्रयोग गरिन्छ भने कुनै काम गर्न असक्षम जनाउँदा कुनै काम गर्न क्षमता छैन असक्षम छ भन्दा चाहिँ मोतको प्रयोग गरिन्छ आन भने चाहिँ नगर्नु भने मोद भने नसक्नु हो है आनको अर्थ चाहिँ म गर्दैन भन्ने अर्थ लाग्छ मोदको अर्थ चाहिँ सक्दैन भन्ने अर्थ लाग्छ म बजार जाँदैन भन्दा आन लगाउने म बजार जान सक्दैन भन्दा मोल लगाउने म यो काम गर्दैन भन्दा आन लगाउने म यो काम गर्न सक्दैन भन्दा मोल लगाउने आनले चाहिँ कुनै काम गर्न सहमत नभएको जनाउँछ भने मोलले कुनै काम गर्न सक्षम नभएको जनाउँछ जस्तै यहाँ खागो शिवजी आनायो आन खायो सरी खागो शिवजी आना छ जान नचाहेकोले आन खायो जाँदैन यसले चाहिँ आनको अर्थ चाहिँ कुनै काम गर्न इच्छा नभएको जनाउँछ हो त्यो चाहिँ अनि मोलले कुनै काम गर्न चाहिँ क्षमता नभएको त्यो गर्न नसक्ने जनाउँछ खागो शिवजी आनायो छ जान नचाहेकोले आन खायो जाँदैन यो ठिक छ तर खागो शिवजी आना छ जान नचाहेकोले मोत खायो भने जान सक्दैन जान नचाहेकोले जान सक्दैन भन्दाले हो जान नचाहेकोले जाँदैन भन्दा बेटर हुन्छ जाने इच्छा भए त गइहाल्थेँ तर जाने इच्छा छैन त्यही भएर चाहिँ जाँदैन भन्ने अर्थ लाग्छ खागो शिवजी आना छ जान नचाहेकोले आन खायो जाँदैन ओनुल आन छोयो आज चिसो छैन भन्न ठिक छ ओनुल मोत छोयो भने आज चिसो हुन सक्दैन भन्ने अर्थ लाग्छ आनको अर्थ छैन भन्ने अर्थ लाग्छ भने मोतको अर्थ सक्दैन भन्ने अर्थ लाग्छ ओनुल आन छोयो भनेपछि आज चिसो छैन भन्ने अर्थ लाग्यो ओनुल मोत छोयो भने आज चिसो हुन सक्दैन भन्ने अर्थ लाग्छ भनेपछि आज चिसो हुन सक्दैन भन्नुभन्दा पनि ओनुल आन छोयो राइट भयो आज चाहिँ चिसो छैन भन्ने कुरा चाहिँ के हुन्छ राइट हुन्छ अब यहाँ चाहिँ खुरिमुल फोगो फोगी छरम थ्यो वनसँग आस्यो चित्र हेरेर उदाहरण जस्तै वार्तालाप चाहिँ के गर्नुहोस् त पुरा गर्नुहोस् भनेर भनेको छ अब यहाँ चाहिँ वार्तालाप पुरा गर्नुहोस् त एक नम्बरमा हुन्छ फुलकोगी मेवयो भनेको छ यो चाहिँ फुलकोगी मेवयो फुलकोगी पिरो छ भन्दाखेरि यहाँ आनियो आन मेवयो अह पिरो छैन अथवा होइन पिरो छैन भन्ने अर्थ लगाएको छ त्यसै गरी आन जोडेर यहाँ बनाउनु छ त्यस्तो गाह्रो चाहिँ केही छैन अब यहाँ सोधेको छ इरोइले होइसाए खायो भनेर भन्नु पऱ्यो इरोइल आइतबार चाहिँ होइसाए खायो आइतबार कम्पनीमा जानुहुन्छ भन्दाखेरि यहाँ आनियो आन खायो बनाउने इरोइल होइसाए खायो आइतबार कम्पनीमा जानुहुन्छ भन्दाखेरि आनियो आन खायो अह जाँदैन भन्नु पऱ्यो अथवा आनियो होइसाए आन खायो होइन कम्पनीमा जाँदैन भन्न पनि पाइन्छ आइसक्रिमुल छुवायो भनेको छ आइसक्रिमुल छुवायो आइसक्रिम भनेको चाहिँ आइसुखुरी भने आइसक्रिम आइसुखुरीमुल छुवायो आइसक्रिम मनपर्छ भन्दाखेरि यहाँ
아니요 안 좋아요 어허 몬 퍼데노 아타바 아니요 아이스크림을 안 좋아요 왜나 아이스크림 몬 퍼데노 번호 안 빠인서 아니요 다이렉트 안 좋아요 왜나 몬 퍼데노 번호니 빠요 디시라 어르고사 어르고지 기원해야 전에 아침을 먹었어요 아침을 먹었어요 미안하고 가나 가는 거예요 오늘 소디라서 아침을 먹었어요 미안하고 가나 가는 거예요 온다리 가자는 아니요 안 먹었어요 아니요 안 먹었어요 어 가야고 저는 어제 운동했어요. 이제 뱀 걷는거예요. 반다리야. 아니요. 운동을 안 했어요. 반다리. 아니요. 운동을 안 했어요. 왜냐 뱀 걸고 저는 어제 운동했어요. 이제 뱀 걷는거예요. 반다리. 아니요. 운동을 안 했어요. 뱀 걸이나 어떠바 아니요. 어제 운동을 안 했어요. 반은 빠이차. 왜냐 이차이 서버이트 마티고 예예노스. 아시 일요일에 회사에 가요. 아이더바 컴퍼니만 자는 차반다리. 아니요, 회사에 안 가요. 왜냐, 컴퍼니만 자대나 이 렉노라. 아이스크림을 좋아요. 아이스크림 먼 벌써 온다리. 아니요, 안 좋아요. 어허, 먼 벌대나 렉네야. 디넘만 왔지. 아침을 먹었어요. 미안하고 가나 가이상누버로 브렉파스 보여 온다리. 아니요, 안 먹었어요. 왜냐, 가고 차이나 렉네. 어제 운동했어요. 이제 뱀 걷는 봐요. 반에 소대하자 보니. 아니요, 운동을 안 했어요. 왜냐, 뱀 가래나 반에라 반네. 뜻이 아버지 떨어뜨려 좀 활동. activities 기리아클럽만 쓰이 기디라라 이사반이 왈동만 쓰이 기리아클럽만 포기처럼 우단아저스테이 친구와 함께 사티성가성가이 음식 주문해 보시오 가나쓰이 어덜거리 연노선츠 우단아마 사티성가성가이 우단아저스테이 사티성가이 생기건스타 가나 어덜거리노스 예 가나쓰이 메뉴 원해르쓰이 메뉴 디아서 메뉴만 쓰이 김치찌개 돈잔찌개 손두부찌개 비빔밥 갈비탕 떡국이 불고기 원해 가나가 나머를 라켓서 प्राइस राखेको छ यो चाहिँ यो खानाको नाम भयो यो खानाको नाम त अब खानाको नाम हो भन्ने सम्झे हुन्छ नेपालीमा मिल्दैन यो खाना कोरियन खाना नेपाली खानासँग खासै म्याच हुँदैन यिनीहरू कोरियन चाइनिज खाना इटालियन खाना नेपालीसँग मिल्दैन त्यही भएर चाहिँ कोरियन खानाको नाम कोरियनमै पढे राम्रो अब यहाँ चाहिँ असवोसेओ वेलकम मेदबुनिसेओ कतिजना हुनुहुन्छ कृपया आउनुहोस् कतिजना हुनुहुन्छ थुमेङियो दुईजना हो छारी इस्सेयो सिट छ अनि भन्छ ने इस्सेयो हजुर छ इचोगुरो अन्जुस्यो यतातिर बस्नुहोस् मल थुरिल्कायो के दिउँ त भनेर भनेको छ म थुरिल्कायो के दिउँ त छनुन म चाहिँ खिम्चीचिगे मगुल्यो म चाहिँ खिम्चीचिगे खाने हो अनि अर्कोले भन्छ पहिला चाहिँ सोन्निमी गराग दुई नम्बरले चाहिँ छनुन खिम्चीचिगे मगुल्यो म खिम्चीचिगे खान्छु भनेको छ सोन्निमी गराग अर्कोले चाहिँ के भनेको छ खालबिथाङ मगुल्यो छनुन खालबिथाङ मगुल्यो म चाहिँ यो खालबिथाङ यो करङको मासु भन्ने अर्थ लाग्छ यो करङ साइडको मासु यो खालबिथाङ खानेछु भनेर भनेको छ यहाँ त्यसो भए सुन्निम दुईले भन्छ एगी यहाँ खिम्चीचिगे आगो खिम्चीचिगे र खालबिथाङ जुस्यो खालबिथाङ दिनुहोस् भनेर यहाँ भनेको छ यो खानेकुरा हो है असवोस्यो कृपया आउनुहोस् मेदुनिस्यो कतिजना हुनुहुन्छ थुम्याङ्गियो दुईजना हो छारिस्यो सिट छ भनेर सोधेको छ नेइसय हजुर छ इचोगुरो अन्जुस्यो यतातिर बढ्नुहोस् मल थुरिल्का के दिउँ त के टक्ल्यो भन्दा नि छनुन खिम्चीचिगे मगुल्यो म चाहिँ खिम्चीचिगे खाने हो अर्कोले भन्छ छनुन खालबिथाङ मगुल्यो म चाहिँ खालबिथाङ खाने हो भन्छ त्यसो भए दुइटैलाई एकी खिम्चीचिगे आगो यहाँ खिम्चीचिगे र खालबिथाङ जुस्यो खालबिथाङ दिनुहोस् भनेर चाहिँ यहाँ भनेको छ त्यसपछि अब यहाँ आलमाजुन मारे फ्यौजी हाँस्यो भन्छ मिल्ने शब्दमा राइट चिन्ह लगाउनुहोस् चिन्ह लगाउनुहोस् भनेको छ अब यहाँ चाहिँ के मिल्छ के राख्दा चाहिँ ठिक हुन्छ माथिको हेरेर गर्ने हो यहाँ भर्खर पढाएको छ त्यो हेर्नु होला यहाँ चाहिँ के भनेको छ भने सिक्ताङ्गे छारी सिक्ताङ्गे रेस्टुरेन्टमा छारी भनेको सिट इस्सयो छ अप्सयो छैन अघि छ भनेको थियो कि छैन भनेको थियो छ भनेको थियो इस्सयो छ अप्सयो छैन सिक्ताङ्गे छारी इस्सयो लेख्ने यहाँ राइट लगाउने रेस्टुरेन्टमा सिट छ सिक्ताङ रेस्टुरेन्टमा छारीका सिट इस्सयो भने छ भने इस्सयो छैन भने अप्सयो खालबिथाङ आगो खिम्चीचिगे सिकेस्सय अर्डर गरे एन्ड सिकेस्सय अर्डर गरेन अघि अर्डर गरेका छन् नि अघि एउटाले खालबिथाङ खाने अर्कोले खिम्चीचिगे खाने भनेको थियो खालबिथाङ आगो खालबिथाङ र खिम्चीचिगे सिकेस्सय अर्डर गरे एन्ड सिकेस्सय अर्डर गरेनन् यहाँ अर्डर गरेका छन् सिकेस्सय सिक्ताङे सोन्नेमी सिक्ताङे रेस्टुरेन्टमा सुन्निम भने गराग हानमेङ वास्य एकजना आए थुमेङ वास्य दुईजना आए दुईजना थिए अघि
थुमेङ वास्य दुईजना आयो अरे है सिक्ताङ रेस्टुरेन्टमा सोध्नेम गराएको चाहिँ हानमेङ वास्य एकजना आयो थुमेङ वास्य दुईजना आए दुईजना आउन् फिफिम्फाप यी खाल्बिथाङ फोदा फिफिम्फाप फिफिम्फाप चाहिँ खाल्बिथाङ फोदा खाल्बिथाङ भन्दा सायो सस्तो छ फिसायो महँगो छ फिफिम्फाप फिफिम्फाप भन्ने यो खाना खाल्बिथाङ भन्दा चाहिँ सायो अथवा फिसायो यहाँ हेर्नुहोस् त मेनु सस्तो छ कि महँगो छ फिफिम्फाप यति छ भने खाल्बिथाङ यति छ फिफिम्फाप 5,000 छ भने खाल्बिथाङको कति 6,000 छ भने चाहिँ यो सस्तो रहेछ सायो सस्तो छ त्यसपछि अब चल तलतिर जाउँ छङ्गु जानकारीमा चाहिँ मेन्यु उम्सीकै मेन्यु खानेकुराहरू यहाँ चाहिँ दिइरहेछ यो कोरियन खाना चाइनिज खाना सबै यो कुन कुन देशको खाना यहाँ राखिरहेछ खानाको नामहरू हो एकछिन नजिकबाट देखाउँछु तपाईँलाई उम्सिक मेनु उम्सिक भन्या खाना मेन्यु भन्या मेनु फुड मेनु खानाको मेनुको बारेमा दिइरहेछ सबैभन्दा पहिला चाहिँ यहाँ हेरौँ यो खाना राम्रोसँग हान्सिक भन्या कोरियन खाना हान्सिक कोरियन खाना यो कोरियन खानाको परिकार हो खिम्ची चिगे भन्ने हुन्छ थोन्जान चिगे हुन्छ सुन्दुबु चिगे हुन्छ खाल्बिथाङ साम्गेथाङ भन्ने हुन्छ खाल्बिथाङ भन्ने हुन्छ खाम्जाथाङ भन्ने हुन्छ फुलगोगी भन्ने हुन्छ फिमिफाक भन्ने हुन्छ कोरियन खाना सबै खिम्ची चिगे भने यो खिम्चीको ग्रेभी हो खिम्चीको अचार हुन्छ जो त्यसको ग्रेभी हो थुन्जाङ छिके यो भटमासको ग्रेभी जस्तै हो सन्दुबुकी चिके यो बङ्गुरको चाहिँ परिकार आन्द्रा केबाट बना हुन्छ अनि साम्गेथाङ भने चाहिँ यो सिङ्गल कुखुरेको सिङ्गल कुखुरा उसिनेर बनाएको हो अनि खाल्बिथाङ करन साइडको मासु हो खाम्जाथाङ भने आलुबाट बनेको परिकार हो फुलखोकी भने आयो गोरुको मासु पोल्याओ र फिमिफा भने यो मिक्स भात हो है कोरियन खाना हो भनेर बुझ्दा हुन्छ तपाईँले खानाको नाम हो भनेर सबै नाम नेपालीमा यो थाहा हुँदैन त्यसै अर्को चाहिँ छुङसी भने चाहिँ चाइनिज खाना अब चाइनिज खानामा चाहिँ यहाँ के राखेको छ चाचाङमेङ भन्ने राखेको छ चाम्पोङ चाङ चाम्पुङ भन्ने राखेको छ थाङसुयुक भन्ने राखेको छ खुनमान्दु भन्ने राखेको छ खुनमान्दु भने त मोमो भइहाल्यो यो चाहिँ चाइनिज खाना हो अनि इल्सिक भने चाहिँ जापानिज खाना जापानिज फुडमा चाहिँ छोबाब भन्ने छ यहाँ अनि थोनगासु भन्ने छ यहाँ दोनगासु उदुङ उदोङ भन्ने छ यहाँ मोइल भन्ने छ यो चाहिँ के भयो त जापानिज खाना अर्को यो चाहिँ फुन्सिक पिठोबाट बनाएको परिकार फुन्सिक भने चाहिँ पिठोबाटको परिकार खिम्फाप खिम्पाप खिम्पाक भने चाहिँ यो भित्र मासु भात भएको खिम्पाप तकपोगी त्यसरी अर्को यहाँ चाहिँ थुइगिम यो फ्राई खानाहरू फ्राई गरेको खाना थुइगिम सुन्दे बुन्सिकी सबै पिठोभित्र चाहिँ सबैमा के हुन्छ पिठो भएको बाहिर चाहिँ बेडे जस्तो बनाउने भित्र पिठो हाले सबै पिठोबाट बन्ने परिकार हुन् खिम्फाप तकपोगी थुइगिम सुन्दे अब यहाँ चाहिँ खान्सिक अथवा यासिक फुन्सिक भने पिठोको खाना है पिठोबाट बनाएको चाहिँ फुड खान्सिक र यासिक भने यो खाजा अथवा नास्ता खान्सिक खाजा यासिक भने रातिको खाना भने यो पनि नास्ता नै हो खाजा हो रातिको भन्दा हुन्छ चिकेन भने चिकेन चिकेन भनेको चिकेन छोकबाल छोकबाल हो अनि पोसाम अनि फिजा पिजा फिजा भने चाहिँ यो चाहिँ रातिका खाजाको रूपमा खाइने खाना भयो यसै आजको छङ्बु अब यसको चाहिँ लिसनिङ हेरौँ यहाँ चाहिँ के भनेको छ थुरुन घसुल खुरुसिप्सियो सुनेको कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ सुनौँ अनि त्यसपछि छानौँ EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번 1. 물수건 2. 공깃밥 3. 메뉴판 4. 불고기 메뉴판 봐요. 2번 1. 짜요 짧고 차 2. 써요 써요 띠도 차 3. 달아요 굴리요 차 4. 매워요 비로 차 이거 지금 달아요 굴리요 차 3에서 5번 펜슬 섹션 14과
ETS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번 1. 물수건 물수건 루말 2. 공깃밥 사다밭 3. 메뉴판 메뉴판 메뉴차트 4. 불고기 불고기 볼레고 마수 고르고 볼레 마수 2번 1. 짜요 짜르고 차 2. 써요 기도 차 3. 달아요 굴리오 차 4. 매워요 비로 차 이제 달아요 굴리오 온천이 아이스크림 다 3에서 5번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 이야기를 듣고 질문에 알맞은 대답 그리십시오. 만약 구라카니 순회로 프라스나마 밀려 잡아 찬노스 만약 아바야 소르네 바일라 이 버리상나 버서 여기는 어디입니까? 요즘 가오 바네라 만약 여기는 어디입니까? 요 가오 국장 티어터 식당 레스토랑 공원 파크 서점 만약 부스터 버선 요즘 가오 이 추대오네 3번 뭐 드릴까요? 비빔밥 하나하고 김치찌개 하나 주세요. 뭘 드릴까요? 게 디운다 바냐사 비빔밥 하나하고 믹스 바라 김치찌개 하나 주세요. 김치찌개 디노스 반사 카네구라고 오더 바이라사 바네 카네구라고 구라 바이라사네 기올라다요 식당 레스토랑 오 요 레스토랑 오 야제가오 레스토랑 오 레스토랑 구라 바요 이 सबै खानेकुरा त रेस्टुरेन्टमा हुन्छ अब अर्को त्यसोजी भनेको छ ए जानुन मुअसुल मक्को सिप सुम्निका ए जानुन केटीले मुअसुल के मक्को सिप सुम्निका खान चाहन्छ केटीले के खान चाहिरा छ 4번 전 김치찌개 먹고 싶어요 수루 씨는요 저는 된장찌개 먹을래요 ल केटाले भनेको छ छनुन 김치찌개를 먹고 싶어요. 먼저 김치찌개 하나 잔주. 수리씨 눈이요. 수리질에 짜인 만다리 게리리게 먼저. 저는 돈잔찌개 먹을래요. 먼저 돈잔찌개 가네주 원해서. 게리리게 간다이자. 돈잔찌개 간자. 아버 얼굴 보이신자. 남자 무엇을 좋아합니까? 게달에 찌개 먼 바라온자. 게달게 먼 바라온자. 불고기, 비빔밥, 삼계탕, 갈비탕. 5번. 수미 씨는 불고기 좋아해요? 네, 좋아해요. 투안 씨는요? 전 안 좋아해요. 전 비빔밥을 좋아해요. 주민 씨는 불고기 좋아해요. 안녕하세요, 기리라이. 주민 씨는 불고기 먼 바라오는지 만나리. 네, 좋아요. 아주 먼 바라오는지 바라오죠. 투안 씨는 좋아요. 투안 씨는 먼 바라서 만나리. 저는 안 좋아요. 말이 먼 바라다이나. 저는 비빔밥 좋아요. 말하지 비빔밥 먼 버서 바네르 게달리 바네서 게달리지 비빔밥 먼 바라온서 바네르 바는 바로. 아버 이 액션 페리스는 말라. 자 매워요. 부르십시오. 3번 뭐 드릴까요? 기대용 뭐 드릴까요? 비빔밥 하나 하고 김치찌개 하나 주세요. 비빔밥 안 하고 김치찌개 하나 주세요. 비빔밥 요다라 김치찌개 요다 되냈어. 전 김치찌개 먹고 싶어요. 뭐 김치찌개 가나 잔주? 수루 씨는요? 수루 디자인? 저는 된장찌개 먹을래요. 뭐지? 된장찌개 가네주? 5번 수미 씨는 불고기 좋아해요? 수민 씨라 불고기만 버쳐? 네, 좋아해요. 아줌만 버쳐? 투안 씨는요? 투안 씨라 디자인? 전 안 좋아해요. 뭐라이 만 버다이나? 전 비빔밥을 좋아해요. 뭐라이 비빔밥만 버쳐? 이제 리스닝 거예요. 아바 아르고. 또 여기 지금 제제 만약에 마치 지금 듣기 대본 만약 순나이코 트랜슬레이션. 1 넘버만 물수건 만약에 요 타벨. 아르고 지금 이 바니만 비지코 타벨로 물수건. 공기밥 사다밭 메뉴판 메뉴. 아니 불고기 만약에 요 2 넘버만 이제 짜요 쩌르고 차 써요 디도 차 달아요 굴리요 차 매워요 비로 차 만약에 요 대수지 3 넘버고 퍼스나 소대 지금 뭐 드릴까요? 기회 뒤부터 만나리에. 비빔밥하고 김치찌개 주세요 भनेथ्यो. 비빔밥과 김치찌개 दिनुस् भनेथ्यो. 4 नम्बरमा के भनेथ्यो भने김치찌개 먹고 싶어요. 아, 전 김치찌개 먹고 싶어요. 뭐 저는 김치찌개 खान चाहन्छु. 수리 씨는요. 수리 씨는 이제 자인 만다리에.
केटीले भनेको थियो भनेको थियो छनुन थोन्जानचिके मगुल ल्याऊ म चाहिँ थोन्जानचिके खानेछु भनेको थियो। पाँच नम्बरमा के भनेको थियो भने सुरुसी फुलकोकी छुवायो सुरुजीलाई फुलकोकी मनपर्छ भन्दाखेरि केटीले भनेको थियो निय छुवायो हजुर मनपर्छ थुवानसी नुन्यो थुवानजीलाई भनेर भन्दाखेरि छनुन आन छुवायो मलाई मन पर्दैन छन फिबिम्बाक छुवायो मलाई चाहिँ मिक्स भात मनपर्छ भनेर यो भनेको थियो। अघि यो लिसनिङमा चाहिँ जे जे भनेको थियो सुनेको थियौँ त्यो सबै यहाँ लेखेर दिइरहेको छ। अब यहाँ यो हेरौँ14과 1. 들은 것을 고르십시오. 1. 써요. 써요. 띠도 차. 시어요. 시어요. 3. 어밀로 차. 매워요. 매워요. 비로 차. 4. 싱거워요. 싱거워요. 어밀로 차. 이거 저희 매워요. 비로 차. 이거 우리는 이거 하나 저희 비로 하나요. 2. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 수미 씨는 김치찌개를 좋아해요? 라. 수민 씨는 김치찌개 좋아요. 수민 씨는 김치찌개 먼저 보내서 빨리 대화를 듣고 질문에 알맞은 대답 고르십시오. 바탈랍 수니라 프라스나마 밀리 자바 찬스 보내요. 예자 무엇을 좋아합니까? 기리라이키 먼저. 소리라서 주민 씨는 김치찌개 먼저 좋아요 보내는 보내서. 아니요, 저는 김치찌개를 안 좋아해요. 불고기를 좋아해요. 아버지. 투안 씨는요? 저는 김치찌개 안 좋아요. 불고기 좋아요. 몰라 김치찌개 먼저는 불고기 먼저 보내서 투안 씨는요, 투안지라이 보내서 소리라서. अब केटीलाई चाहिँ के मनपर्छ भन्दाखेरि एन्सर यही आएर फुलकोकी मन पराउँछ। अब केटाले के भन्छ चनन किम्चीचिगेरेल जोआहेयो मलाई किम्चीचिगे मनपर्छ भनेर भनेछ। यजानन मुअसल जोआहाम्निका अब क्वेशन अहिले गरेछ छ यजानन मुअसल जोआहाम्निका केटीले के मन पराउँछ। अब यो फेरि सुन्नुहोस्들은 것을 고르십시오. 1. 써요. 2. 시어요. 3. 매워요. 4. 싱거워요. 2. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 수미 씨는 김치찌개를 좋아해요? 아니요. 저는 김치찌개를 안 좋아해요. 불고기를 좋아해요. 투안 씨는요? 저는 김치찌개를 좋아해요. 여자는 무엇을 좋아합니까? 어기 헤르스 타 के भनेको थियो आगजांग एनसुप थुत्की थेबन भनेको यो सब थप अभ्यास यो सुनाइको ट्रान्सलेसन एक नम्बरमा सयो सुदाबाट सुदाको सयो तितो हुनुको तितो छ सिधा अमिलो हुनुको सियो सियो अमिलो छ मेप्ता पिरो हुनुको मेवयो पिरो छ अनि चाहिँ सिङ्गप्ता खल्लो हुनुको सिङ्ग भयो खल्लो छ भने है त्यसै अर्को चाहिँ दुई नम्बरमा सोधेको थियो सुमिन सी किम्ची चिके छुवायो सुमिन सीलाई किम्ची चिके मनपर्छ भन्दाखेरि उसले केटीले के भनेको थियो आनियो छन् किम्ची चिके आन छुवायो होइन मलाई किम्ची चिके मन पर्दैन फुलकोकी छुवायो फुलकोकी मनपर्छ भनेको थियो। थुवानसी नुन्यो थुवानजीलाई चाहिँ भन्दाखेरि केटाले भनेको थियो छनुन किम्ची चिके छुवायो मलाई किम्ची चिके मनपर्छ भनेर केटाले भनेको थियो। अब यसको रिडिङ हेरौँ रिडिङमा चाहिँ के छ भने सकिसक्यो अब थाम खुरिमुल फोको दिएको चित्र हेरेर माजुन थाना वा मुन्चाङ खुरी सिप्स्यो दिएको चित्र हेरेर मिल्ने शब्द वा वाक्य छान्नुहोस् भन्छ। सोपिङ सपिङ फेदाल डेलिभरी एक्सोप बाचा छुमुन अर्डर यो चाहिँ के गरे होला त अर्डर गरे हो यहीँ छुमुन सोपिङ डेलिभ फेदाल डेलिभरी
약속 바차 주문 order 이 order 거래 픽처로 아니 야채 자리 없습니다 seat 차이나 손님 없습니다 파우나 차이는 가락 차이는 반찬 없습니다 버리카르 차이나 식당 없습니다 레스토랑 차이나 야채 기 차이나 seat 차이나 서버 비약 되게 라이 차 자리 없습니다 seat 차이나 맞네요 त्यसपछि अब यहाँ अर्को प्रश्न छ फिनखाने थुरगाल खाजाङ अल्माजुन खसुल खुरिसेप्सियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ मेदबुन इसे कतिजना हुनुहुन्छ मेदबुन इसे कतिजना हुनुहुन्छ कतिजना हुनुहुन्छ भन्दाखेरि थुम्याङ यो दुईजना हो भन्नु पर्यो फिबिम फाप हाना यो भने यो फिबिम फाप एउटा हो हाना यो एउटा हो फुलकोगी इलिनबुन यो फुलकोगी चाहिँ इलिनबुन यो एकजनाको लागि हो हान्सी सामसी बुन यो हान्सी एक बजेर सामसी बुनियो तिस मिनट हो मेदबुनिसे कतिजना हुनुहुन्छ भन्दाखेरि के भन्नु पर्यो भने थुमेङ यो दुईजना हो भन्नु पर्यो मेदबुनिसे कतिजना भन्दाखेरि थुमेङ यो दुईजना हो भन्नु पर्यो है म थुल्कायो भन्छ के दिउँ त के टक्ल्यायो भन्दाखेरि म थुल्कायो के दिउँ भन्दाखेरि निस्सयो हजुर छ छोगुम मेवायो अलि पिरो छ खिम्ची चिके जुस्यो खिम्ची चिके दिनुहोस् आनियो आन्छायो होइन मन पर्दैन म थुल्कायो के दिउँ त भन्दाखेरि खिम्ची चिके जुस्यो भन्नु पर्यो म थुल्कायो के दिउँ भन्दाखेरि खिम्ची चिके जुस्यो खिम्ची चिके दिनुहोस् भनेर भन्नु पर्यो है त्यसपछि अब अर्को प्रश्न छ म मगुल्यो के खाने हो म मगुल्यो के खाने हो भन्दाखेरि छोगुम मगुल्यो अलिकति खाने हो छेगा मगुल्यो म खाने हो फिबिम्फा मगुल्यो मिक्स भात खाने हो अथवा एगिएस मगुल्यो भने यहीँ खाने हो म मगुल्यो के खाने हो के खानुहुन्छ भन्दाखेरि फिबिम्फा मगुल्यो मिक्स भात खाने हो अथवा मिक्स भात खानेछु भन्नु पर्यो छिगुम मगुल्यो भने अहिल्यै खानेछु छेगा मगुल्यो मैले खानेछु अनि यहाँ चाहिँ एगिएस मगुल्यो भने यहीँ खानेछु भनेर भनेको छ अब त्यसपछि अर्को चाहिँ थप रिडिङ यहाँ चाहिँ भनेको छ थाम खुरिमुल फोगो तलको चित्र हेरेर माजुन फियोन मिल्ने अभिव्यक्ति खुरी सिप्सी छान्नुहोस् भनेको छ यो के हो फाप भात हो कि चिगे ग्रेभी चिगे भने ग्रेभी हो कि फान्छान परिकार हो कि मेनु मेन्यू हो के को चित्र हो यो फाप होला यो अब यहाँ चाहिँ यो नुन नहालेको देखाइरहेको छ यहाँ नुन निश्चित गरिरहेको छ चाम्निदा चर्को छ मेपसुम्निदा पिरो छ सिङ्गम निदा भने अनिलो छ र मासे सुम्निदा मिठो छ एक एउटा त सिङ्गम निदा भयो नुन नराखेपछि अनिलो हुन्छ त्यसै अर्को चाहिँ फिनखाने थुरगाल खाजाङ अल्माजुन खसुल खुरी छिप्सियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ यहाँ छेगा छुवा नुन मलाई मनपर्ने डडर सुखी हिम्नेता इस्की हो खेउरी नुन ओमेन हिउँदो ऋतुमा हिउँ पऱ्यो भने सुखी थारा इस्की खेल्न सुखी जाँगे इक्सी खेल्ने ठाउँमा खाल्ची इच्छा छ जान सकिने भएकोले छोसुमिन्दा राम्रो लाग्छ भन्छ यो सुखी भनेको इस्की हिउँमाथि चाहिँ जो चाहिँ चिब्लेटी खेल्छ त्यसलाई चाहिँ सुखी भन्छ छेगा छुवानुन उन्दोङ लेख्नु होला छेगा छुवानुन मलाई मनपर्ने उन्दोङ खेल भनेको सुखी हो इस्की हो खेउरे नुन ओमेन हिउँदो ऋतुमा हिउँ पऱ्यो भने सुखी थारा इस्की खेल्न इस्की चढ्न सुकी जाँगे इस्की खेल्ने ठाउँमा चाहिँ खाल्ची इच्छा छ जान सकिने भएकोले छोसुमिता राम्रो छ नाल्सी मौसम उन्दम व्यायाम खेजल ऋतु छागप भने काम त्यसै अर्को क्वेसन छ छे फाङे छिम्दे आगो छेक्साङ फिरो आम्नेता छे फाङे मेरो कोठामा छिम्दे आगो बेड र छेक्साङ भने किताब राख्ने टेबल फिरो आम्नेता आवश्यक छे फाङे मेरो कोठामा छिम्दे आगो बेड र छेक्साङ किताब राख्ने टेबल फिरो आम्निदा आवश्यक छ खुरेस त्यसैले नेल भोलि डडट ए खासमा गएर छिम्दे आगो बेड र छेक्साङ किताब राख्ने टेबल सारेको आम्निदा किताब किन्ने विचार छ सारेको आम्निदा किन्ने विचार छ भन्छ छे फाङे छिम्दे आगो छेक्साङ फिरो आम्निदा मेरो कोठामा बेड र किताब राख्ने टेबल आवश्यक छ खुरेस त्यसैले नेल भोलि सजम पुस्तक पसल उम्सिङजङ भनायो यो खाना खाने ठाउँमा खागुजङ फर्निचर पसल फेनुजम भनेको चाहिँ यो चौबिसै घन्टा ओपन हुने पसल यो चाहिँ बेडहरू किताब राख्ने टेबल भने चाहिँ कहाँ पाइएला खागुजम फर्निचर पसलमा पाइएला नि छे फाङे छिम्दे आगो छेक्साङ फिरो आम्निदा मेरो कोठामा चाहिँ बेड र किताब राख्ने टेबल आवश्यक छ खुरेछ त्यसैले नेल भोलि खागुजम भन्छ फर्निचर पसलमा खास गएर छिम्दे आगो बेड र छेक्साङ किताब राख्ने टेबल सारेको आम्निदा किन्ने विचार छ भनेर भनेको छ लास्टको प्रश्न छ छनुन खिसुक्सा खिसुक्साए साम्निदा छनुन म चाहिँ खिसुक्साए भनेको होस्टेलमा साम्निदा बस्छु फाङ खुजिमान क
कोठा ठुलो भए तापनि होइसा थुङ्रे हानम्याङ वा यो चाहिँ कम्पनीको सहकर्मी एकजनासँग फाङ डडट सायङ हामी त प्रयोग गर्छु भन्छ। खाकुम कहिलेकाहीँ, छाकु भन्या घरिघरि, थासी फेरि, मन्ज पहिले, खाछी भन्या सँगै। छाकु घरिघरि, थासी फेरि, मन्ज पहिले र खाछी सँगै। छनुन खिसुक्साका साम्ने त, म चाहिँ होस्टेलमा बस्छु। फाङ खुजिमान कोठा ठुलो भए तापनि होइसा थोङ्ग्यो कम्पनीको सहकर्मी हानम्याङ्गा एकजनासँग फाङ कोठा चाहिँ खाछीसँगै कोठामा सँगै सायङ हामी त प्रयोग गर्छु भनेर भन्न पाएँ। एकजनासँग फाङ खाची सायङ त कोठासँगै प्रयोग गर्छु भनेर भन्न पाएँ। ल यो चाहिँ यति नै, यो भिडियो सकियो, यो पनि एक घन्टाको भयो। धन्यवाद। भिडियो हेर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला।